Hello, welcome everyone in this video. आज हामीहरु एनपी अकाउन्ट सेटेको क्वेशन नम्बर 18 गर्न गइरहेका छौं। यो चाहिँ अकाउन्टिङ फर लेबर भन्ने च्याप्टरबाट छ। योबाट चाहिँ दुईवटा टाइपको क्वेशन आउँछ। एउटा चाहिँ टाइम रेट सिस्टम भन्ने, अर्को चाहिँ पीस रेट सिस्टम भन्ने। यो एक्जाममा चाहिँ 100% आउँछ यो दुईवटा मध्ये चाहिँ। र अनि आज हामीहरु यो दुईटै टाइम रेट सिस्टम र पीस रेट सिस्टम यो दुईटै कम्प्लिट सोलुसन गर्नेछौं र यो भिडियो हेरेपछि अरु के पनि हेर्न पर्दैन। एक्जाममा जुन एक्जाममा आउँछ त्यसैलाई नै फोकस गरेर हामीहरु दुईटैको कम्प्लिट सोलुसन गर्नेछौं। र अनि यो चाहिँ सेट ए को क्वेशन नम्बर 18 को क्वेशन यहाँ छ। अनि पहिला यसलाई सल्भ गरेर अनि दुईवटा क्वेशनहरु टाइम रेट सिस्टम र पीस रेट सिस्टम त्यो पनि हामीहरु याद गर्नेछौं। पहिला चाहिँ हामीले यो फर्मुलाहरु थाहा पाउन पर्छ। फर्मुलाको लागि चाहिँ दुईटा फर्मुला छ, एकदम इजी छ। एउटा छ टाइम रेट सिस्टम अनि अर्को छ पीस रेट सिस्टम। यो भनेको चाहिँ यो चाहिँ टाइम, त्यो लेबरले चाहिँ टाइम जति बितायो नि काम गर्दाखेरि, त्यो प्रोड्युस गर्दाखेरि त्यसैको रेटमा चाहिँ उनीहरुलाई पे हुन्छ भने पीस रेट सिस्टममा चाहिँ जति उसले पीसहरु बनायो नि त त्यो समयमा, त्यो प्रोडक्सनमा चाहिँ जतिवटा पीसहरु बनायो त्यसैको आधारमा चाहिँ उनीहरुलाई पे गरिन्छ। फर्मुलाहरु एकदम इजी छ। अनि यो दुईटै आयो भनेपछि यो दुईटको के निकाल्न पर्छ भन्दाखेरि टोटल वेज निकाल्न पर्छ। टोटल वेज। अनि यहाँ फर्मुला चाहिँ टोटल वर्क आवर इन्टु वेज रेट पर आवर। र अनि पीस रेट सिस्टमको चाहिँ के छ भन्दाखेरि फर्मुला टोटल प्रोडक्सन इन्टु वेज रेट पर युनिट। पीस रेट सिस्टममा चाहिँ युनिटमा आउँछ भनेपछि टाइम रेट सिस्टममा चाहिँ पर आवरमा आउन पर्छ। यसो त्यति नै हो। र अनि फर्मुला याद गर्न एकदम सजिलो छ। टोटल वर्क आवर इन्टु वेज रेट पर आवर। र पीस रेट सिस्टमको लागि चाहिँ टोटल प्रोडक्सन इन्टु वेज रेट पर युनिट। यो चाहिँ युनिट माथि चाहिँ आवर। र अनि क्वेशनमा कहिलेकाहीँ के हुन्छ, सिधै क्वेशन मात्र दिएको हुन्छ अनि त्यहाँ चाहिँ त्यसको टोटल वेज चाहिँ त्यसको कुनमा छ त, टाइम रेट सिस्टम हो कि पीस रेट सिस्टम हो भनेर थाहा हुन्न। त्यसको लागि चाहिँ हामीले के हेर्ने कि यदि क्वेशनमा चाहिँ आवर टाइम ड्युरेसन दिएको छ भनेपछि चाहिँ त्यहाँ थाहा पाइहाल्ने कि यो चाहिँ टाइम रेट सिस्टम हो, यो फर्मुला लगाउने। यदि युनिट्सको कुरा छ, यति युनिट्स यस्तो छ भनेपछि युनिट्सको बारेमा त्यहाँ क्वेशनले भनेको छ भनेपछि त्यो चाहिँ पीस रेट सिस्टममा हो भनेर चाहिँ आफूले थाहा पाउने। यति नै हो। ल अब चाहिँ हामीहरु अब यो दुईटैको हामीहरु क्वेशन सल्भ गर्नेछौं। पहिला चाहिँ यो सोधेको क्वेशनहरु चाहिँ हामीहरु अहिले सल्भ गर्नेछौं। यो ल क्वेशनमा चाहिँ के सोधेको छ कि द टाइम अलाउड टु प्रोड्युस 80 युनिट्स अफ आउटपुट इन इज 2 आवर्स। 80 युनिट्स बनाउनको लागि चाहिँ 2 घण्टा लाग्ने रहेछ अरे। अ वर्कर प्रोड्युस 400 युनिट्स ड्युरिङ द मन्थ। एक महिनामा चाहिँ त्यो कामदारले चाहिँ 400 वटा युनिट्सहरु चाहिँ बनाउने रहेछ। र अनि वेज रेट पर आवर इज 800। एक घण्टाको त्यसको ज्याला चाहिँ 800 रुपैयाँ रहेछ अरे। अब रिक्वायर्डमा चाहिँ के छ, वेज अफ वर्कर हो। यहाँ पनि यहाँ दिएको छैन यो टाइम रेट हो कि पीस रेट सिस्टम हो, यहाँ छैन, बास वेज अफ वर्कर मात्र भनेको छ। अब हामीलाई अब यहाँ थाहा पाउनु हामीलाई सजिलो छ। यहाँ आवर्सको कुरा आएको छ, त्यही भएर यो चाहिँ टाइम रेट सिस्टम हो है त। ल अब चाहिँ यसको चाहिँ सोलुसन गरौँ। time allowed
to produce 80 units कति घण्टा लाग्थ्यो 2 hours अब unit produced per hour 1 घण्टामा चाहिँ कतिवटा युनिट्स निकाल्ने रहेछ यसलाई डिभाइड गर्दिने 80 divided by 2 40 units अच्छा 1 घण्टामा चाहिँ 40 युनिट्स निकाल्ने रहेछ अब वेज रेट पर आवर हाम्रो अघि कति थियो RCA थियो 800 यो चाहिँ 1 घण्टाको चाहिँ ज्याला है त चाहिँ 800 भयो अब टाइम taken to produce 400 units अब 400 युनिट्स बनाउनुलाई चाहिँ अब उसले कतिवटा टाइम लगायो होला कति टाइम लगायो होला भन्ने चाहिँ हामीले कसरी निकाल्ने त हामीलाई अलरेडी यहाँ माथि हामीले निकालिसकेको छौं युनिट प्रोड्युस्ड पर आवर 1 घण्टामा चाहिँ 40 वटा युनिट्स बनाउने रहेछ 1 घण्टामा 40 वटा युनिट्स बनाउँछ भनेपछि चाहिँ टाइम टेकन टु प्रोड्युस 400 युनिट्स बनाउँदाखेरि चाहिँ उसले कति टाइम लाग्ने रहेछ त कति घण्टा लाग्ने रहेछ त्यति मात्र फाइन्ड गर्न पर्ने त्यसको लागि सिधै डिभाइड गरिदिने 400 डिभाइड 40 इज इक्वल टु कति 10 10 घण्टा लाग्ने रहेछ 400 युनिट्स बनाउनको लागि चाहिँ 400 युनिट्स बनाउनको लागि चाहिँ 10 घण्टा लाग्ने रहेछ र अब हामी लास्टमा अब नाउ यो चाहिँ कुन हामीले चाहिँ कुन बनाएको अन्डर टाइम रेट सिस्टम किनकि त्यो आवरको कुरा गरेको छ अन्डर टाइम रेट सिस्टम ल हामीलाई त थाहा भइसक्यो कि 400 युनिट्स बनाउनको लागि चाहिँ 10 घण्टा लाग्ने रहेछ र अनि 1 घण्टामा अनि एउटा प्रोड्युस गर्नको लागि 40 युनिट्स बनाउने रहेछ र अनि 400 युनिट्स बनाउनको लागि चाहिँ 10 घण्टा लाग्ने रहेछ अब हामीले चाहिँ अन्डर टाइम रेट सिस्टममा चाहिँ टोटल वेज क्वेशनले सोधेको त त्यही हो वर्करको ज्याला सोधेको हो वेज अफ वर्कर अब हामीले यहाँ लेख्ने टोटल वेज इज इक्वल टु अहिलेको हाम्रो फर्मुला के थियो टाइम रेटको टोटल टाइम स्पेन्ड यो चाहिँ आवरमा हुन्छ यदि मिनेटको थियो भनेपछि चाहिँ मिनेटमा हुन्छ है त इन्टु वेज रेट पर आवर ल अब यहाँ चाहिँ हाम्रो टोटल टाइम स्पेन्ड हाम्रो कति हो 10 घण्टा 10 घण्टा हो नि त 400 युनिट्स कसैले सोधेको नि 400 युनिट्स बनाउनको लागि चाहिँ कति समय लगायो त भनेर 10 घण्टा लागेको छ नि त हामीले यहाँ डिभाइड गर्दाखेरि त्यसलाई यहाँ राख्ने यो चाहिँ टाइम स्पेन्ड भयो टोटल टाइम स्पेन्ड सबभन्दा बढी समय बिताएको चाहिँ 400 युनिट्स बनाउनलाई चाहिँ 10 घण्टा 10 इन्टु वेज रेट पर आवर्स अनि 1 घण्टाको चाहिँ ज्याला कति थियो त क्वेशनले नै दिएको छ है हामीलाई यो चाहिँ सजिलो भयो हामीलाई वेज रेट पर आवर कति छ 800 एउटा 1 घण्टामा बनाएको बापत चाहिँ त्यसको ज्याला कति रहेछ कि 800 इज इक्वल टु 800 इन्टु 10 कति भयो 8000 यो चाहिँ आरएस उसको ज्याला चाहिँ 1 महिना भरिको त्यसको ज्याला चाहिँ 8000 रुपैयाँ भयो फेरि पनि भनिदिन्छु टाइम अलाउड टु प्रोड्युस 80 युनिट्स इज इक्वल टु 2 आवर्स 80 युनिट्स बनाउनको लागि चाहिँ 2 घण्टा लाग्ने रहेछ
अनि युनिट्स प्रोड्युस पर आवर उसले 1 घण्टामा चाहिँ 40 युनिट्स बनाउने रहेछ। अनि यो क्वेसनले नै दिएको छ वेज रेट पर आवर 800, उसको 1 घण्टाको ज्याला चाहिँ 800 र अनि टाइम टेकन टु प्रोड्युस उसले क्वेसनमा सोधेको थियो कि 1 महिनामा 400 युनिट्स बनाउनुको लागि चाहिँ उसलाई कति समय लाग्थ्यो भनेर सोधेको थियो क्वेसनमा। हामीले चाहिँ डिभाइड गरिदियौँ 400 डिभाइड 40, किनकि 1 घण्टाको चाहिँ 40 युनिट्स बनाउँछ, त्यसको आयो 10 घण्टा, टोटल चाहिँ 10 घण्टा। अनि हामीले यहाँ तल फर्मुला लगाएको छौँ किनकि टोटल वेस्ट सोधेको छ, त्यसको ज्याला सोधेको छ, कति कस्ट भयो त। अनि टोटल टाइम स्पेन्ड सबै समय बिताएको र त्यसलाई चाहिँ मल्टिप्लाई गरिदिने। उसले 400 युनिट्स बनाउनुको लागि चाहिँ उसले 10 घण्टा काम गरेको थियो 1 महिनामा। अनि एउटा एक पिसको ज्याला चाहिँ 1 घण्टाको ज्याला चाहिँ 800 रुपियाँ थियो। अनि त्यही 10 × 800 गर्दाखेरि चाहिँ 8000।